You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नेपालमा थप 219 जनामा कोरोना संक्रमण पुष्टि। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन आइतबारबाट काठमाडौँमा सुरु। हजारौं नेपालीले स्वदेशमै राज्यविहीन भई बाँच्न बाध्य हुनु परेको। अब समाचार विस्तारमा। नेपालमा आइतबार 219 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7180 पीसीआर परीक्षणका क्रममा 213 जना र 2497 एन्टिजेन परीक्षणका क्रममा 6 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 9,23,402 पुगेको छ। त्यस्तै कोरोनाका कारण नेपालमा थप 2 जनाको मृत्यु भएको छ। हालसम्म 11,585 जनाको कोरोना कारण मृत्यु भएको छ। त्यस्तै थप 283 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,10,780 संक्रमित निको भएको छन्। हाल नेपालमा 4,906 सक्रिय संक्रमित आइसोलेसन र 79 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। नेकपा माओवादीको 8औं महाधिवेशन आइतबारबाट काठमाडौँमा सुरु भएको छ। महाधिवेशनको माओवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा सम्मेलनका उद्घाटन गर्नुभयो। महाधिवेशनको उद्घाटन सत्रमा प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउबा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेल लगायत विभिन्न दलका नेताहरू सहभागी भएका थिए। देशव्यापी रूपमा कार्यकर्ता पंक्तिमा छाएको उत्साह तथा जनस्तरबाट प्राप्त सुझावका आधारमा माओवादीले राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गरेको थियो। महाधिवेशनले पार्टीको समग्र नयाँ नेतृत्व चयन गर्नेछ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हालसम्म विकल्प देखिएको छैन। हाल माओवादीको केन्द्रीय समिति 179 सदस्य छ। महाधिवेशनमा 279 सदस्यीय केन्द्रीय समितिको प्रस्ताव गर्ने जनाएको छ। यसपटक माओवादीले पूर्ण बहुपदीय प्रणालीको अवलम्बन गर्ने जनाएको छ। महाधिवेशनमा देशभरिबाट 1631 प्रतिनिधि सहभागी रहेको माओवादीले जनाएको छ। निर्माणको एउटा अभियानकै बीचमा विभिन्न कला संस्कृतिको विकास हुँदै पनि आएको छ। आज भने यो महाधिवेशनमा यहाँ उपस्थित हुनुभएका मजबुत पार्टी बनाउन सुरु भयो नयाँ अभियान, नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माण। नागरिक ऐन संशोधन विधेयक पारित नहुँदा हजारौं नेपालीले स्वदेशमै राज्यविहीन भई बाँच्न बाध्य हुनु परेको सरकारवालाहरूले बताएका छन्। महिला कानून र विकास मन्त्रीले आइतबार काठमाडौँमा आयोजना गरेको राज्यविहीनता सम्बन्धी संयुक्त महासन्धिको अनुमोदनको आवश्यकता विषय छलफल कार्यक्रमको उनीहरूले उक्त कानून संशोधन नहुँदा राज्यविहीन हुनेको संख्या बढ्दै गएको बताएका हुन्। नागरिक ऐन संशोधन विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा
प्रशासन समितिमा विचाराधीन छ। कार्यक्रममा प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको सभापति कृष्णभक्त पोखरेलले संविधानमा सबै नेपाली नागरिकलाई नागरिकता दिने सुनिश्चित गरिए पनि ऐन संशोधन नहुँदा कार्यान्वयन हुन नसकेको बताउनुभयो। गर्भमा 9 महिना राखेर बच्चा जन्माउने आमाले नै आफ्नो नाममा सन्तानलाई नागरिकता दिन नसक्ने व्यवस्था कानुन संशोधन नभएकैले संस्थागत बनिरहेको उहाँको भनाइ छ। कम्तीमा यो देवानी संहिता र अपराध संहिता जो नयाँ युग प्रारम्भ गर्न खोजेको हो हामीले। विल सिस्टम पनि हामी त सर्वसम्मत लिएर गएका थियौँ। हाम्रै नेता केही माननीय साथीहरूले लो महिलाले पाउन लागेको कुरो खोज्न लागेको थियो। महिलालाई खोज्ने पुरुषलाई कसैलाई खोज्ने कुरै थिएन। समानताको दृष्टिकोणले अत्यन्तै ठिक थियो। तर अब त्यहाँनिर हामीले विल सिस्टम लागू गर्न सकेनौँ। अरू धेरै नयाँ युगान्तकारी परिवर्तन चाहिँ अपराध संहिता र देवानी संहिताले गर्न प्रयत्न गरेका छ। तर कतिपय ठाउँमा एकाध भएको मिस्टेकहरू हामी त्यो सुधार गर्न तयार छौँ। र अहिले यो दुईटा अभिसन्धिका सन्दर्भमा चाहिँ हामी विज्ञ साथीहरूसँग फेरि पनि बसेर समिति स्तरमा हामी प्रधानमन्त्री कार्यालयका प्रतिनिधि, गृह मन्त्रालय र महिला आयोग र राष्ट्रिय मानवाधिकार आयोग र यहाँहरूलाई राखेर हामी छिटै छलफल गर्न हामी तयार छौँ। छिटोभन्दा छिटो एउटा कार्यक्रम यही महिना पुसकै अन्त्यसम्म यहाँहरूसँग हामी पर्यो भने अलिकति 3-4 घन्टा नै बस्ने गरी चाहिँ हामी कार्यक्रमको आयोजना गर्ने प्रतिबद्धतासहित यो आन्दोलन हो एउटा। म त त्यो भन्छु, किनभने सुन्योदेखि महिला भने त वस्तुको रूपमा भोग गर्ने, उनीहरूलाई पनि छुट्टै पहिचान दिने नपर्ने परिस्थिति हो नि। हाम्रा बाजेसम्म जाने हो भने 3टा 2टा श्रीमती नहुने कसैको छैन हैन। हाम्रा बजैहरूमा जाँदाखेरि 10 वर्ष नागेर बिहा भएका बजै नै छैनन्। यस्तो एउटा माइन्डसेटबाट हामी आएकोमा आज काफी परिवर्तन भएको छ। त्यो परिवर्तनलाई अन्तिम रूप। कार्यक्रममा राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला पराजुलीले आफ्नो कार्यालयमा नागरिकता पाउन नसकेको सम्बन्धमा दैनिक 5 वटा मुद्दा आउने गरेको बताउनुभयो। राष्ट्रिय मानव अधिकार आयोगका सदस्य लिली थापाले बाबु नभएकै कारण लाखौं बालबालिकाले जन्मदत्ता हुन नसकेको धारणा राख्नुभयो। सरकारले मुलुकमा आसन्न राष्ट्रिय सभा र स्थानीय तहको निर्वाचनको सुरक्षाको तयारी सुरु गरेको छ। गृह मन्त्रालयमा आइतबार बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा राष्ट्रिय सभा र स्थानीय तहको निर्वाचनको सुरक्षाको विषयमा छलफल भएको हो। गृह मन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको बैठकमा सुरक्षाका बहुआयामी आयाम सबैको व्यवस्था गर्ने निर्णय भएको मन्त्रालयको प्रवक्ता पृथ्वी कुमार कोइरालाले जानकारी दिनुभयो। आज माननीय गृहमन्त्रीजीको अध्यक्षतामा केन्द्रीय सुरक्षा समितिको बैठक आज बसेको र यो चाहिँ यो राष्ट्रिय सभाको निर्वाचन र अब आउँदै गरेको स्थानीय तहको समेत निर्वाचनलाई लक्षित गरेर यो सुरक्षा प्रबन्ध कसरी मिलाउने भन्ने विषयमा आज चाहिँ त्यसैमा छलफल भएको छ र सुरक्षाका चाहिँ बहुआयामिक आयामहरू सबैको व्यवस्थापन गर्ने भन्ने विषयमा आज छलफल। सुरक्षाको प्रबन्ध मिलाउने तयारी स्वरूप यो चाहिँ निर्वाचनको तयारी स्वरूप हामीले सुरक्षाको प्रबन्ध मिलाउनलाई छलफल। बैठकमा मुलुकका सबै सुरक्षा निकायका प्रतिनिधि तथा मन्त्रालयका शान्ति सुरक्षा महाशाखा प्रमुख लगायतको सहभागिता रहेको थियो। सभ्य नागरिकको पहिचान ज्येष्ठ नागरिकको सम्मान भन्ने नाराका साथ आइतबार प्रथम राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाइएको छ। ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने घोषणा गरेको दिनको स्मरणमा यो दिवस मनाउन थालिएको हो। 2051 साल पुस 11 गतेदेखि ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षाका भत्ताका रूपमा 100 रुपियाँ प्रदान गर्न थालिएको थियो। दिवसको अवसरमा महिला बालबालिका तथा ज्येष्ठ नागरिकले मानव सेवा आश्रम राजीवनका ज्येष्ठ नागरिकसँग भेटघाट गरेका थिए। कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीलाई नेपाललाई अहिलेको अवस्थासम्म ल्याइ पुर्याउनका लागि ज्येष्ठ नागरिकको भूमिका स्मरणीय रहेको बताउनुभयो। उहाँले आवासविहीन भएर समस्यामा परेका ज्येष्ठ नागरिकको संरक्षणका लागि भूमिका खेल्नेहरूको पनि प्रशंसा गर्नुभयो। मृत्यु र जीवनको दोसाँधमा धेरै अप्ठ्यारोमा परेर यहाँहरूले भगवान भेट्नुभयो। जसले आफूलाई सेवा गर्यो, जसले आफूलाई त्यो अवस्थाबाट उठाएर लिएर आयो र यो अवस्थामा पुर्यायो, तपाईँहरूको लागि उहाँहरू नै छोराछोरी हो, उहाँहरू नै के अरे चाहिँ भगवान हो र उहाँहरूले अत्यन्त म प्रशंसा गर्न चाहन्छु। धेरै ठाउँको मानव सेवा आश्रम देखेको छु, मैले सुनेको छु र गएको छु कि उहाँहरूले धेरै पुण्य कर्म गर्नुभएको छ। उहाँहरूले
यस्ता विभिन्न कालक्रमले सडकमा पर्नुभएका तपाईँहरू जस्तालाई उठाएर लिएर आएर त्योभन्दा ठुलो धर्म केही होइन। लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै सबभन्दा ठुलो धर्म भनेको चहराइरहेको घाउमा मलमपट्टी लगाउने नै सबैभन्दा ठुलो धर्म हो। मन्दिरमा पुज्ने मात्रै ठुलो धर्म होइन भनेर लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ। त्यसो भएको हुँदा यहाँहरूले उहाँहरूको धर्म हजुरहरूको नि यहाँ आइपुग्ने कर्मका कारणले यहाँहरू यहाँ आइपुग्नु भएको छ। एकदम अब आफ्नै घरमा आउनु भएको छ। निष्पृतिसँग बाँकी जिन्दगी बाँच्नु हुनको लागि शुभकामना दिन चाहन्छु। बाँकी जिन्दगी पक्कै यहाँहरूको दुःख सबै काटेर आइसक्नुभयो। यहाँहरू दुःख कष्ट काटेर आइसक्नुभयो। अब त यहाँहरू देवताहरू भाटामा स्वर्गमा आइसक्नु भएको छ। त्यस कारणले गर्दा यहाँहरूलाई दुःख पर्ने छैन। उहाँहरूले धेरै ठुलो सेवा गर्नुभएको छ र हामी पनि तपाईँहरूको छेउछाउबाट सहयोगी हुन सक्छौँ कि भनेर हाम्रो मन्त्रालय पनि महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय तपाईँहरूको खोजी गर्न, तपाईँहरूसँग भेटघाट गर्न के सहयोग गर्न सकिन्छ राज्यको तर्फबाट, सरकारको तर्फबाट भनेर हामी पनि आइरहेका छौँ। त्यसो भएको हुँदा म यहाँहरूलाई केही आश्वस्त आयोजकलाई र यहाँहरूलाई पनि आश्वस्त गर्न चाहन्छु। मुख्य अभिभावक उहाँहरू हो जसले तपाईँहरूलाई यो अवस्थामा ल्याउनुभयो। कार्यक्रममा मन्त्री रेग्मीले मानव सेवा आश्रम राजीवनमा रहेको ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण गर्नुभएको थियो। सरकारले ज्येष्ठ नागरिकका लागि सामाजिक सुरक्षा भत्ताका साथै सार्वजनिक गाडीमा आरक्षण, भाडामा 50% छुट, स्वास्थ्योपचारमा 50% छुट, ज्येष्ठ नागरिक परिचय पत्रको व्यवस्था, सरकारी सेवा लिन लाइनमा बस्नु नपर्ने लगायतका सहुलियत र सुविधाको व्यवस्था गरेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वाधीनता र परराष्ट्र मामिलाका सन्दर्भमा दलहरूबीच एकता हुनुपर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनको उद्घाटन समारोहमा महासचिव पोखरेलले राष्ट्रिय स्वाधीनता र परराष्ट्र मामिलाका सन्दर्भमा नेपालका सबै राजनीतिक दलहरू एकै कित्तामा उभिनुपर्ने बताउनु भएको हो। उहाँले मुलुकमा पटक पटक राजनीतिक क्रान्ति भए पनि परिवर्तनको प्रत्याभूति दिलाउन नसकिएको भन्दै यसमा भएको कमी कमजोरीबारे सबै दलहरूले आत्मसमीक्षा गर्नुपर्ने जिकिर गर्नुभयो। त्यस्तै पोखरेलले जनतामा जाने कुरा प्रतिगमन हुन नसक्ने भन्दै एमालेको धारणा पनि यही रहेको स्पष्ट पार्नुभयो। उहाँले अघिल्लो आम निर्वाचनमा एमाले र माओवादी मिलेर जनताको विश्वास जिते पनि एकता जोगाउन नसकिएको धारणा राख्नुभयो। नेपाली वामपन्थी आन्दोलन जुन बाटोमा हिँड्दैछ त्यो सही बाटोमा हिँड्दै छैन। लक्ष्य एकातिर छ, उद्देश्य एकातिर छ। राजनीतिक प्रश्नमा रहेका मतभेदका कारणले हामी बोल्न छोडेका छौँ, हेर्न छोडेका छौँ। यस प्रकारको चिन्तनले नेपाली समाजको रूपान्तरणको हाम्रो ध्येय पुरा हुन सक्छ कि मात्र हुन सक्दैन। नयाँ सोचका साथ, नयाँ सङ्कल्पका साथ नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने प्रश्न अगाडि नबढाइकन नेताहरूका बिचका अन्तर्कलहमा आधारित भएर नीति बनाउने, त्यही नीतिका पक्षमा बहकेर पार्टीका मान्यताहरू बनाउने खालका सोचहरूबाट आन्दोलन अगाडि बढ्छ भने देशले राष्ट्र र जनताको हित गर्न सक्दैन भन्ने प्रश्नलाई सबैले मनन गर्नु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। जहाँसम्म हाम्रो पार्टीको सन्दर्भ छ म तपाईँहरूलाई बताउन चाहन्छु। जति बेला माओवादी सत्र आन्दोलनको दौरानमा थियो त्यसलाई शान्ति वार्ताको प्रक्रियामा अगाडि बढाउने सन्दर्भमा हामीले अग्रसरता लियौँ। वैधानिक रूपमा आन्दोलन गरिरहेका हामी नेकपा एमाले पार्टीका तर्फबाट 12 बुँदे सहमतिको आधार तयार गर्ने काम हामीले नै गऱ्यौँ। 12 बुँदे सहमतिको जगमा जनआन्दोलनको आधार तयार गऱ्यौँ। त्यसपछि शान्ति वार्ताको प्रक्रियादेखि लिएर मुलुकमा संविधान निर्माणको समयसम्ममा हामी नेपालका प्रमुख दलहरूले सहकार्य गरेका छौँ। आजको परिवर्तन कुनै राजनीतिक दल विशेषको उपलब्धिको रूपमा चित्रण गऱ्यौँ भने नेपाली इतिहासप्रति अन्याय हुन्छ, सामूहिकताको परिणाम हो। हामी एक अर्काप्रति आफ्नो बढाइको गर्व गर्छौँ तर हामीले सामूहिकताका आधारमा नेपालमा परिवर्तन ल्याएका हौँ भन्ने कुरालाई जबसम्म आत्मसात गर्न सक्दैनौँ परिवर्तनका च्याम्पियन त बन्छौँ तर परिवर्तनलाई संस्थागत गर्न सक्दैनौँ। परिणामस्वरूप 7 साल 17 सालका रूपमा, 46 साल 58 सालका रूपमा, प्रतिगमनका रूपमा पुनरावृत्ति भएको घटनाबाट हामीले शिक्षा लिनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
एउटा प्रसङ्ग मात्रै म चर्चा गर्न चाहन्छु। त्यो प्रसङ्ग भनेको के हो त भन्दाखेरि हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्र यो मुलुकमा एउटा बलियो वामपन्थी शक्ति निर्माण गर्ने उद्देश्यका साथ गएको चुनावमा हामीले एउटै चुनावी घोषणा पत्रका आधारमा देशव्यापी रूपमा चुनाव लड्यौँ र जनताले हामीलाई साथ दिए, विश्वास गरे। त्यसपछि हामीले त्यो विश्वासको जगमा जनताको भावनालाई सम्मान गर्दै एउटै पार्टी निर्माण गर्ने अभियानको नेतृत्व गर्यौँ, नेकपा गठन गर्यौँ। तर हामीले त्यो एकतालाई, त्यो नेकपालाई रक्षा गर्न सकेनौँ। किन गर्न सकेनौँ? कसैले कसैलाई दोष दिएर उम्कन सकिन्छ? किनकि हामी हाम्रा मान्यताहरूबाट, हाम्रा उद्देश्यहरूबाट, हाम्रा लक्ष्यहरूबाट आफूलाई केन्द्रित गर्न सकेका छैनौँ। हामी राजनीतिका प्रश्नहरूमा, स्वार्थका प्रश्नहरूमा अल्झेका कारणले गर्दा नै हाम्रा महान उद्देश्यहरू पछाडि परेका छन्। म भन्न चाहन्छु फेरि पनि हामीले एकताका लागि गरेका प्रयासहरू इमान्दार प्रयास थिए। नेकपा गठन कुनै गलत कुरा थिएन, त्यो ऐतिहासिक आवश्यकता थियो। तर त्यसलाई हामीले जोगाउन नसकेकोमा मलाई पछुतो छ। त्यस अर्थमा हामी हिँड्ने बाटो के हो भन्ने कुरा इतिहासको शिक्षाका रूपमा ग्रहण गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले मधेस विद्रोह माओवादीको जनयुद्धको जगमा भएको बताउनुभयो। गठबन्धनको सरकार एक ठाउँमा भएको भन्दै विगतका गल्तीलाई सच्याएर अघि बढ्नुपर्ने उहाँको भनाइ छ। सङ्घीय गणतन्त्रको विकल्प नरहेको भन्दै उहाँले संसद सञ्चालनलाई कसैले रोक्न नसक्ने पनि बताउनुभयो। संविधानका कुरा गर्छौँ। संविधान जारी हुँदा बखत देशको आधाभन्दा ठुलो भूभागका जनताहरूले कालो दिवस मनाएका थिए। केही साथीहरूले बत्ती पनि बाल्नु भएको थियो। अब यो संविधानलाई ती बत्ती दीपावली गर्नेको मात्र होइन, जसले ब्ल्याकआउट गरेका थिए ती सबै शोषित पीडित जनताको संविधानको रूपमा रूपान्तरित गर्नु छ। त्यो रूपान्तरित गर्नका लागि संविधान संशोधन, संविधानको परिमार्जन अत्यन्त महत्त्वपूर्ण र अत्यन्त आवश्यक कार्य भएको छ र अब आउने समयमा एउटा सहमति कायम गरेर यसलाई अगाडि बढाउँ। हुन त अहिले संसद अवरुद्ध छ, अवरुद्ध गर्ने कामरेड पनि नेतृत्व गर्ने यही हुनुहुन्छ। अब संसदलाई अवरुद्ध गरेर केही अचिभमेन्ट हुनेवाला छैन, केही प्राप्त हुँदैन। होइन, माधवजी संसदमा हुनुहुन्छ त्यस कारणले अवरुद्ध गरे भनेर कामरेडहरूले भन्नुहुन्छ। माधवजी यहीँ हुनुहुन्छ, उहाँहरू पनि यहीँ हुनुहुन्छ। बसाइ काठमाडौँमै छ, बसाइ एकै ठाउँमा छ। सबै लाल झन्डा फहराउँदै हुनुहुन्छ, हँसिया हथौडा हल्लाउँदै हुनुहुन्छ। अनि एकै ठाउँमा कसरी गर्न सक्दैन? यस किसिमका हटहरू त्यागौँ र अब मुलुकको हितमा नयाँ ढङ्गले सोचौँ। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका नेता अनिल कुमार झाले संविधान जारी भएको 5 वर्षभन्दा धेरै भइसक्दा पनि मधेसका माग सम्बोधन नभएको बताउनुभयो। राष्ट्रिय जनमोर्चाकी नेता दुर्गा पौडेलले अझै पनि प्रतिगमनको खतरा कायमै रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रियताको नाममा जनतालाई दास बनाउने कुरा स्वीकार्य हुन नसक्ने बताउनु भएको छ। आइतबार माओवादीको महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले राष्ट्रियताको विषयमा दलहरूबीच एकता आवश्यकता भए पनि राष्ट्रियताको नाममा जनतालाई दास बनाउने कुरा स्वीकार्य नहुने बताउनु भएको हो। अध्यक्ष नेपालले नेपालमा राजनीतिक क्रान्ति पूरा भएको भन्दै अब जनतालाई अब सुशासन दिनुपर्ने जिकिर गर्नुभयो। नेपाललाई अगाडि बढाउने पर्याप्त स्रोत साधन रहेको भन्दै उहाँले सबैभन्दा पहिला मुलुकको भ्रष्टाचार अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। नेपालको इतिहास अब पछाडि नफर्किने, तर नेताहरूले पनि जनताको विश्वास जित्न नसकेकाले यसको समीक्षा गर्नुपर्ने बताउनुभयो। छलफल गर्ने थलो होइन, त्यो हाम्रो व्यवहारलाई अघि बढाएर लिएर जाने, बाटो देखाउने त्यो एउटा थलो पनि हो। यस अर्थमा अहिले नेपाली समाज कुन अवस्थामा छ, त्यो नेपाली समाजलाई कसरी परिवर्तन गर्ने, जनता कस्तो पीडा र वेदनामा बाँचिरहेका छन् र जनताको पीडा र वेदनालाई कसरी सम्बोधन गर्ने, यी कुराहरूमा हाम्रो ध्यान जानुपर्छ। देशको समस्याको बारेमा, जनताको समस्याको बारेमा, समाजको समस्याको बारेमा बृहत छलफलको आवश्यकता छ। परिवर्तनको एजेन्डालाई केन्द्रबिन्दुमा राखेर चल्नुपर्ने आवश्यकता छ। त्यस हुनाले यो परिवर्तन नेपाली जनताको हित कल्याणका लागि हुनुपर्दछ। त्यस हुनाले म तपाईँहरूको यो महाधिवेशन
बृहत छलफल गरेर अनेक विचार मन्थन गरेर निष्कर्षमा पुगेर एउटा सही बाटो लिएर अगाडि बढ्न सकोस्। अवश्य पनि हामीले इतिहासको चर्चा गर्छौँ। इतिहासका बारेमा कतिपय विमति हुन सक्दछन्, इतिहासका घटनाक्रमका बारेमा विमति हुन सक्दछन्, तर समग्रतामा के हो भने नेपाली समाज अगाडि बढेको छ। हामी सबैको साझा प्रयत्नबाट बढेको छ। हामी सबैले एकताबद्ध नभएको भए कमल पुष्पलालले भन्नुभएको थियो, नेपालमा यदि पञ्चायती तानाशाहीलाई ढाल्नु छ भने, राजालाई कमजोर पार्नु र पाल्नु छ भने यहाँ वामपन्थी शक्ति र लोकतान्त्रिक शक्ति एकताबद्ध हुनै पर्छ। अन्तमा उहाँकै भविष्यवाणी सही साबित भयो। कतिपय पार्टीमा त्यस्तो गर्न हुँदैन भन्ने मान्यता थियो। त्यसो हुनाले हामीले एकले अर्कालाई निषेध गरेर होइन, सबैका आफ्ना आफ्ना खुबी र क्षमताहरू छन्, जनशक्तिहरू विभिन्नको पक्षमा रहेका छन्, जनताको समर्थन प्राप्त गरेका छन्, तर हाम्रो मूल ध्यान कहाँ हुनुपर्छ भने नेपाली देशभक्तिमा, नेपाली जनताको समस्यामा, नेपालको समाज, नेपाली समाजको परिवर्तन रूपान्तरण गर्ने कुरामा हाम्रो ध्यान जानुपर्छ। हाम्रो नेपाली जनता कसरी खुसी हुन सक्छन्, सुखी हुन सक्दछन्, देश कसरी समृद्ध हुन सक्दछ, यसमा हाम्रो ध्यान जान सक्यो भने बल्ल राजनीतिक दलको कुनै औचित्य रहन्छ, नेताहरूको कुनै अर्थ रहन्छ। यस कुरामा तपाईँहरूको महाधिवेशनले विहङ्गम दृष्टि राख्दै, बृहत छलफल गर्दै, सही निचोडमा पुग्दै अगाडि बढ्ने काम गर्नुहोस्। वामपन्थी पार्टी, कम्युनिस्ट पार्टीहरूले महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। कम्युनिस्टहरूप्रति अहिले नेपालमा कम्युनिस्टहरूप्रति जुन किसिमको बढ्दो समर्थन जनताको पाइँदैछ, त्यसलाई कायम राख्ने कुरा सोच्नुपर्छ। त्यो कायम राख्ने कुरा त्यो काङ्ग्रेस पार्टीको निम्ति पनि लागू हुन्छ, कम्युनिस्ट पार्टीको निम्ति पनि लागू हुन्छ, अरू पार्टीको पनि निम्ति लागू हुन्छ। कसैले पनि जनता मेरो पक्षमा रहिरहन्छन् भन्ने कुराको निम्ति आँखा चिम्लेर त्यत्तिकै भयौँ र हाम्रो नीतिमा रहेको त्रुटिलाई, हाम्रो काम र व्यवहारमा भएको त्रुटिलाई सच्याउने काम गरेनौँ भने भोलि जनताले हामीलाई फेरि पत्याउने छैनन्। अध्यक्ष नेपालले नयाँ नेपाल निर्माण गर्ने कुरामा बृहत छलफल गर्न जरुरी रहेको पनि धारणा राख्नुभयो। वन नियमावलीमाथि असन्तुष्टि सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले वन नियमावली 2078 को मस्यौदामाथि असन्तुष्टि जनाएको छ। महासङ्घले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समुदायको अधिकार कटौती गर्ने गरी वन नियमावलीको मस्यौदामा समावेश गरिएका बुँदा तत्काल हटाउन माग गरेको हो। महासङ्घका अध्यक्ष भारती पाठकले वन तथा वातावरण मन्त्रालय सम्बन्धी सरकारबीच सहमति भएको विषयलाई लत्याएर वन नियमावलीको मस्यौदामा वन ऐन 2076 विपरीत र सामुदायिक वनको अधिकारमा गम्भीर आघात पर्ने गरी विभिन्न व्यवस्थाहरू समावेश गरिएको उल्लेख गर्नुभयो। वन ऐन 2076 को दफा 18 को 1 मा सामुदायिक वन उपभोक्ता समुदायले आफ्नो वन पैदावारको स्वतन्त्रता रूपमा मूल्य निर्धारण गर्न र सरकारले केही समय दिने अनि फेरि यसो गर्ने भनेको थियो भनेर एउटा कन्फ्युजन क्रिएट गरेका छन्। हिजो मरुभूमि थियो, स्रोत बढ्यो, राज्यले के भन्छ भने नाङ्गो भूभाग भयो भने त्यो जनताको भन्छ, हैसियत बिग्रिएको त्यसलाई सुधार गर्नु पर्यो, बिरुवा रोप्नु पर्यो भने जनतालाई दिन्छौँ, स्रोत बढेपछि यो राज्यको भन्ने मानसिकताबाट चाहिँ अगाडि बढेको छ कि अरू केही होइन, स्रोतमाथिको आँखा हो। हामी के भन्छौँ भने त्यो स्रोतमा नागरिक बलियो भयो भने राज्य बलियो हुन्छ भन्छौँ। स्वाभाविक त्यो हो नि त। सबैको घरमा आगो बल्यो, सबैको घरमा अँगेनो बल्यो भने राज्य खुसी हुने हो नि त, है। तर हाम्रोमा के छ भने त्यो स्रोत चाहिँ अघि बिहान दिल्लासले भन्नुभएको थियो नि, कहाँ चाहिँ के हुने बित्तिकै पुरै संरक्षण क्षेत्र घोषणा गरिहाल्यो, स्रोत बढ्यो होइन, जैव विविधताको राम्रो भयो, अब यो राज्यको हो भनेर उसले गएर एक ठाउँमा नामाकरण गरिदिइहाल्यो। त्यसले गर्दाखेरि अहिले राज्य किन गएको छ भने तपाईँले प्रष्टै बुझ्नुहुन्छ नि, सामुदायिक वनलाई 3टा सरकारले कर लाउने, सामुदायिक वनको स्रोत चाहिँ यति % तैँले चाहिँ राज्यलाई दिए भन्ने होइन। त्यसले के गर्छ भने यो सबै स्रोत हाम्रो हो, हामीलाई दिए, किनकि छ नि त यहाँ प्रदेश सरकार चलाउनु छ, भट्टाभट मन्त्री पाल्नु छ, सचिव पाल्नु छ, कतिवटा मन्त्रालय चाहिँ पाल्नु छ। हेर्नुहोस्, उहाँहरूको प्रदेश सरकार चलाउने चिन्ता छ उहाँलाई, कहाँबाट? सामुदायिक वनको स्रोतबाट। स्थानीय सरकार चलाउने चिन्ता छ कहाँबाट? सामुदायिक वनको स्रोतबाट। सङ्घीय सरकार चलाउने कहाँबाट? त्यहीबाट। तर हामीलाई चिन्ता के छ? वन जोगाउने गरिब, वन जोगाउने किसान, उसलाई कसरी फाइदा होला, उसको जीविकोपार्जन कसरी चल्ला। त्यो आम्दानी भएको 50,000 आम्दानी हुन्छ भने सामुदायिक वनको आम्दानीको प्रष्ट रूपमा भनेको छ वन ऐनले
आम्दानीको 25% वन व्यवस्थापनमा, 50% चाहिँ गरिब विपन्न र उद्यमशीलता र महिला सशक्तिकरणमा, अनि बाँकी रहेको 25% सामाजिक क्षेत्रमा लाउने भनेर कानुनले बोल्छ। अब सरकारले भालेदी पैसा सबै मलाई ल्याऊ भन्छ भनेपछि अब कसरी समाज रूपान्तरण हुन्छ भन्नुहोस् त? कसरी सामुदायिक वनले त्यो गरिबको, त्यो किसानको, त्यो उपभोक्ताको चाहिँ रगत र पसिनाको उनीहरूले चाहिँ पूर्ति गर्न सक्छ, दिन सक्छ। त्यसले गर्दाखेरि केही छैन यसमा, यो गर्यो त्यो गर्यो भन्ने नै छैन, मात्रै स्रोत छ। त्यो स्रोतलाई आफ्नो नियन्त्रणमा कसरी लिने भनेर उहाँहरू विभिन्न बाहनाबाट काहीँ संरक्षित क्षेत्र घोषणा गर्ने, सङ्घीय सरकारको कन्ट्रोलमा लिने, काहीँ उद्यम खोल्न नदिने, पुरा चाहिँ काठलाई प्रशोधन गर्न नदिने, गिन्दा बेचिदिने, ट्रकमा हालेर बेचेपछि त फाइदा खान पायो नि। त्यही चाहिँ प्रशोधन गरेर फर्निचर उद्योग खोल्यो भने कसलाई फाइदा हुन्छ भन्नुहोस् त? त्यहाँको गरिब किसानलाई फाइदा हुन्छ। तर त्यो काटेको काठलाई गिन्दा बेच्यो चाहिँ ट्रकमा हालेर बेच्यो भने कसलाई हुन्छ? बिचौलियालाई फाइदा हुन्छ। महासङ्घले सङ्घीय वन नियमावलीको मस्यौदा र प्रदेश वन ऐनहरूमा समावेश गरिएका सामुदायिक वन विरोधी व्यवस्थाहरू हटाई तत्काल सुधार गर्न र संरक्षित क्षेत्र विस्तार गर्ने कार्य तत्काल रोक्न माग समेत गरेको छ। नियमावलीमा असन्तुष्टि जनाउँदै महासङ्घले पहिलो चरणमा पौष महिनाभरि सम्बन्धित सरकारवाला पक्षसँग छलफलका साथै ज्ञापन पत्र बुझाउने कार्यक्रम घोषणा गरेको छ। पहिलो चरणको शान्तिपूर्ण आन्दोलनबाट पनि माग सम्बोधन नभए दोस्रो चरणमा सशस्त्र आन्दोलनमा उत्रने महासङ्घको चेतावनी छ। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक करिब 3% बढेर 2600 बिन्दु नजिक बन्द भएको छ। यस दिन नेप्से 2.82% अर्थात् 71.20 अङ्क बढेर 2591.42 बिन्दुमा बन्द भएको हो। यस दिन सेन्सेटिभ इन्डेक्स 1.13%, फ्लोट इन्डेक्स 2.65% र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.43 अङ्क बढेको छ। नेप्सेसँगै यस दिन कारोबार रकम पनि सुधार भएको छ। यस दिन 231 कम्पनीको 62,021 पटकको कारोबारमा 5 अर्ब 17 करोड 32 लाख रुपियाँ बराबरको 86,01,000 किता सेयर खरिद बिक्री भएको छ। साताको पहिलो दिन सुन चाँदीको भाउ स्थिर रहेको छ। छापावाला सुन प्रति तोला 93,100 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्यमा पनि स्थिर रहेको छ। यस दिन चाँदी प्रति तोला 1,260 रुपियाँ तोकिएको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपालमा थप 219 जनामा कोरोना संक्रमण पुष्टि। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन आइतबारबाट काठमाडौँमा सुरु। हजारौं नेपालीले स्वदेशमै राज्यविहीन भई बाँच्न बाध्य हुनु परेको। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.